फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल प्रति लिटर 139 रुपियाँ पुग्यो। आज एकै दिन 11,352 जनामा कोरोना संक्रमण। कोरोना कहर परीक्षण गराएका मध्ये 52.6% कोरोना पुष्टि। माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य। कोरोना परीक्षणको शुल्क घट्यो, अब सरकारीमा 800, निजीमा 1500। मास्क नलगाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना। कोरोना महामारी व्यापक तर शान्त तेस्रो लहर। टेकु अस्पतालमै छैन बिरामीको चाप, कुन अस्पतालमा कति बिरामी, यो सम्बन्धी सम्पूर्ण जानकारी। कोरोना भाइरस सम्बन्धी एउटा सुखद समाचार, अहिलेको कोरोना समुदायमा छ, अस्पतालमा छैन। गृहमन्त्रीलाई शिक्षा मन्त्रीको अनुरोध, मेडिकल कलेजले निर्णय कार्यान्वयन गरेनन्, थप एक्सन लिनु पर्यो। महामारीको बेलामा व्यापारीको अपराध, सिटामोल लुकाउने फार्मेसीलाई 10,000 रुपियाँ जरिवाना। सिटामोल अभाव हटाउन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। बजारमा सिटामोल अभाव देखिन थालेपछि 15 लाख ट्याब्लेट सिटामोल बजार पठाइँदै। प्यारासिटामोलको अभाव नरहेको स्वास्थ्य मन्त्रालयको भनाई। 7 दिन आइसोलेसनमा बसेपछि पुनः परीक्षण गर्नु नपर्ने। विद्युत महसुल नतिर्दा लाइन काटिए, किस्ताबन्दीको सुविधा। सीमा नाकामा आवत जावत गर्नेलाई अनिवार्य खोप कार्ड। जनस्वास्थ्यको मापदण्ड पालना गरेर विद्यालय खोल्न अनुमति। सरकारले निजी क्षेत्रलाई भन्यो तत्काल लकडाउन हुँदैन, आर्थिक गतिविधिमा प्रतिबन्ध लाग्दैन। कास्कीमा 1200 सक्रिय संक्रमित। कोरोनाले राष्ट्रिय सभाको निर्वाचन नरोक्ने, संक्रमितले पनि भोट हाल्न पाउने। हवाई यात्रामा एन्टिजेन परीक्षण अनिवार्य नगरिने, खोप कार्ड देखाए पुग्ने। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्ध भर्चुअल आन्दोलन गर्ने। कर्मचारीमा कोरोना देखिएपछि कास्कीमा राहदानी र राष्ट्रिय परिचय पत्र दर्ता स्थगित। फोहोर हुन्छ भन्दै महानगरले खुलाएन खुल्ला मन। यो लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने तयारी। कर्मचारीमा कोरोना संक्रमण बढेपछि विशेष अदालतले थुनुवा बाहेकको मुद्दा सुनवाई नगर्ने। टेकु अस्पतालमा कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउनेको भिड। संघीय मन्त्रालय र निकायसँग 1,80 करोड बराबरको मात्र सम्पत्ति। सुनसरीमा महोत्सव स्थलमा तोडफोड भएको घटना छानबिन गर्न समिति गठन। इलन मस्कको एक ट्विटपछि भारतीय राज्यहरूले भन्न थाले प्लान्ट खोल्न हाम्रोमा आऊ। आज पनि घट्यो सेयर बजार, नेप्से परिसूचक 2900 भन्दा तल। कतारमा काम गर्ने विदेशीले $11मै विश्वकप फुटबल हेर्न पाउने। र आहारा फुटबल आजबाट सुरु। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल, डिजल र मट्टितेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँले वृद्धि भएको छ। अब पेट्रोल प्रति लिटर 139 रुपियाँ, डिजल मट्टितेल 122 रुपियाँ पुगेको छ। घाटा भए पनि खाना पकाउने ग्यासको मूल्य भने नबढाएको निगमले जनाएको छ। आन्तरिक हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरी प्रति लिटर 106 रुपियाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनको मूल्य प्रति किलोमिटर 100 अमेरिकी डलरले वृद्धि गरी 995 अमेरिकी डलर कायम गर्ने निर्णय गरिएको निगमले जनाएको छ। पछिल्लो पटक मिति 2078 कार्तिक 24 गते मूल्य समायोजन भएको थियो। निगमले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 12 पटक नयाँ मूल्य प्राप्त गरेको। अधिकांश पटक मूल्य बढेर आएको भए पनि 3 पटक मात्र मूल्य समायोजन गरेको निगमले जनाएको छ। निगमले करिब 19 अर्ब 26 करोड घाटा बेहोरिसकेको र आगामी 23 जनवरी 2022मा तेल खरिद बापत भुक्तानी गर्न निगमलाई झन्डै 2 अर्ब रुपियाँ अपुग हुने स्थिति देखिएको निगमको दाबी छ। सो रकम मूल्य स्थिरीकरण कोषबाट बेहोर्नुपर्ने बाध्यात्मक स्थिति समेत सिर्जना भएको छ। यसर्थ निगमले प्रचलनमा ल्याएको स्वत मूल्य निर्धारण संरचनालाई क्रियाशील बनाई सो अनुरूप मूल्य समायोजन गर्दै जानुपर्ने देखिएको हुँदा हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टितेलको साबिकको बिक्री मूल्य वृद्धि गरिएको छ। निगमले विज्ञप्तिमा भनेको छ। आजको मूल्य समायोजन पश्चात पनि 15 दिनमा करिब 1 अर्ब 88 करोड रुपियाँ घाटा हुने स्थिति देखिएको निगमले बताएको छ। पछिल्लो 24 घण्टामा थप 11,352 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको पीसीआर टेस्ट गर्दा 9,502 तथा 5,331 जनाको एन्टिजेन परीक्षण गर्दा 1,850 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका छन्, जसमा काठमाडौँका 4,666, ललितपुरका 1,019 र भक्तपुरका 578 जना छन्। पछिल्लो 24 घण्टामा 361 जना कोरोना मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ।
पछिल्लो 24 घण्टामा परीक्षण गरेका मध्ये 52.6%मा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कुल पीसीआर परीक्षण भएका मध्ये देशभरको औसत संक्रमण दर 52.6% रहेको बुधबार नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभएको छ, जुन हालसम्मकै उच्च भएको उहाँको दाबी छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको बताएको छ। बुधबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकालाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको जानकारी दिनुभएको छ। सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी अस्पताल तथा प्रयोगशालामा लक्षण भएकाहरूले निशुल्क परीक्षण हुनेछ भने अरूका लागि 800 रुपियाँ लिइनेछ। यसअघि यो शुल्क 1000 रुपियाँ थियो। यस्तै निजी प्रयोगशालामा पीसीआर टेस्टको शुल्क 1500 रुपियाँ तोकिएको छ। यसअघि यो शुल्क 2000 रुपियाँ रहेको थियो। नेपालमा कोरोना महामारी सुरु भए यता पहिलोपटक मंगलबार एकै दिन 10,000 भन्दा बढीलाई संक्रमण पुष्टि भयो। आज फेरि संक्रमित संख्या 11,000 नागेको छ। यसले कोरोनाको तेस्रो लहर उत्कर्षमा पुगेको संकेत गर्छ। गत जेठको पहिलो साता एक दिनमा 10,000 नजिक संक्रमण पुष्टि भएको थियो, तर गत भदौदेखि ओह्रालो लागेको संक्रमण फेरि पुस तेस्रो सातादेखि उकालो लागेको छ। पछिल्लो एक सातामा 38,304 जना संक्रमित थपिएका छन्। हिजो सर्वाधिक 10,258 जनामा कोभिड-19 पुष्टि भएको थियो। संक्रमणको गति हेर्दा यति बेला अस्पतालहरू अस्तव्यस्त अवस्थामा हुनुपर्ने हो। यसैका महामारी यो बिन्दुमा पुग्दा अस्पतालमा बेड पाउन निकै सङ्घर्ष गर्नु परेको थियो। यसपालि भने पहिले जस्तो सङ्कट उत्पन्न नभएको अस्पतालहरूले जनाएका छन्। संक्रमण दरको अनुपातमा गम्भीर बिरामीको संख्या कम रहेको तथ्याङ्कले देखाएको छ। यसले अस्पताल पुग्ने र भर्ना हुनेहरूको संख्या कम छ। उपत्यका लगायत देशैभरका अस्पतालमा कोभिड बिरामीको चाप अनुमान गरिए भन्दा निकै कम छ। भर्ना हुने क्रम बढेको भए पनि उनीहरूमा गम्भीर प्रकारका लक्षणहरू नदेखिएको अस्पताल स्रोतको भनाइ छ। अस्पताल पुग्ने प्रायलाई रुगाखोकी र ज्वरो देखिएको छ। यस्तो लक्षण देखिएका धेरै बिरामी घरमै बसेर स्वास्थ्य लाभ गरिरहेका छन्। विभिन्न खालको दीर्घरोग तथा अन्य रोगको कारण अवस्था जटिल भएकाहरू अस्पताल भर्ना भएका छन्। पुसको पहिलो सातासम्म उपत्यकामा रहेका अस्पतालका कोभिड वार्ड, आइसियु, भेन्टिलेटरमा न्यून संख्यामा बिरामी थिए। पुसको पहिलो सातासम्म उपत्यकामा रहेका अस्पतालका कोभिड वार्ड, आइसियु, भेन्टिलेटरमा न्यून संख्यामा बिरामी थिए भने केही अस्पतालमा एउटा पनि कोभिड बिरामी थिएनन्। तर अहिले संक्रमण दर बढेसँगै बिस्तारै भर्ना हुने क्रम बढ्दै गइरहेको छ। कोभिड उपचारमा अब्बल ठहरिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा एक सातादेखि जनरल आइसियु, भेन्टिलेटर, एसडियुमा गरी 13 जना बिरामी थिए। अहिले अस्पतालमा उपचार गराइरहेका बिरामी जम्मा 12 जना छन्। बुधबार टेकुमा पुग्दा जनरल वार्ड लगभग खाली थियो। यसैको महामारीमा जनरल वार्डमा पनि कोभिडका बिरामी भरिभराउ हुन्थे। अहिले भने कोभिड वार्ड नै नभरिएकाले जनरलमा राख्नु परेको छैन। यदि पहिले जस्तो चाप बढ्यो भने बिरामी यता सार्न सकिने गरी अस्पतालले तयारी गरेको छ। अब अरू अस्पतालमा कति छन् त बिरामी? वीर अस्पतालमा केही समय यता बिस्तारै कोभिडको बिरामीको चाप बढेको छ। संक्रमण दर एकदमै बढी भए पनि संक्रमित भएर अस्पताल भर्ना हुनेको संख्या भने धेरै छैन। मंगलबार अस्पतालमा 92 जना बिरामी भर्ना भएका थिए। उनीहरूमध्ये 16 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। एक साता अघि वीर अस्पतालमा 43 जना उपचाररत थिए। वीर अस्पतालका फोकल पर्सन डाक्टर उज्जवल श्रेष्ठका अनुसार सेकेन्ड वेभमा 92 जनामा 70 जनालाई अक्सिजन चाहिने हुन्थ्यो। यो पटक अक्सिजन चाहिनेलाई पनि थोरै मात्र चाहिएको छ। उनले भने यो पालि लक्षण अलि फरक छ। अहिलेको लक्षण मौसमी रुगाखोकी जस्तो लक्षण लिएर आउनु भएको छ। पहिलो वेभ र दोस्रो वेभ जस्तो भएको भए यति बेला भयावह अवस्था हुने उहाँको भनाइ छ। यसअघि कोभिडको संक्रमणमा ज्वरो आउने, खोकी लाग्ने मात्र नभएर सास फेर्न गाह्रो हुने गर्थ्यो। अहिले सासमा समस्या देखिएको छैन। श्रेष्ठका अनुसार यो पालि ठ्याक्कै रुगाखोकीकै लक्षण जस्तो छ, तर टेस्ट गर्यो कि पोजिटिभ आउँछ। लक्षण साधारण खालको र रिकभर पनि चाँडै हुने भएकाले पहिले जस्तो 10 दिन आइसोलेसनमा बस्नु नपर्ने चिकित्सकहरूको भनाइ छ। उनीहरूले 5 दिन बस्दा हुने सुझाव दिएका छन्। सशस्त्र प्रहरी अस्पतालमा पनि एक साता अगाडि अस्पताल भर्ना हुने संक्रमितको संख्या वात्तै बढेको छ। यसपछि एउटै गतिमा बढिरहेको छ। गत बुधबार एपीएफ अस्पतालमा जेनरल, एसडियु, आइसियु र भेन्टिलेटरमा गरी 38 जना संक्रमितको उपचार भएको थियो।
संक्रमितमा ज्वरो आउने, घाँटी दुख्ने समस्या धेरै रहेको अस्पतालका फोकल पर्सन डाक्टर प्रवीण नेपालले जानकारी दिनुभयो। सिटामोल लुकाउने फार्मेसीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जरिवाना गरेको छ। बजारमा अभाव भएको भन्दै बिरामी ग्राहकलाई सिटामोल बिक्री नगर्ने गोसाईकुण्ड स्वास्थ्य सेवा केन्द्रलाई 7 बाटोबाट 10,000 रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। विभागको छड्के कारबाहीका क्रममा ग्राहकलाई सिटामोल छैन भनेको फार्मेसीको गोदाममा भने सिटामोल भेटिएको विभागका निरीक्षण अधिकृत धनेश्वर पौडेलले जानकारी दिनुभयो। केही दिनदेखि बजारमा सिटामोलको माग उच्च भएपछि फार्मेसीले छैन भन्दै ग्राहक फर्काउन थालेका छन्। पौडेलले भने तर गोदाममा भने सिटामोल भेटियो। औषधि जस्तो संवेदनशील वस्तुको कार्टेलिङ गरेको आरोपमा विभागले फार्मेसीलाई तत्काल 10,000 रुपियाँ नगद जरिवाना र सचेत गराउने काम गरेको पौडेलले जानकारी दिनुभयो। केही दिनदेखि बजारमा ज्वरोको बिरामी बढेका कारण सिटामोलको माग उच्च भएको र त्यसैको मौकामा लुकाउने प्रचलन देखिएको गुनासोपछि बजार अनुगमनलाई तीव्रता पारिएको पनि विभागले जनाएको छ। कोभिडको पछिल्लो लहरमा अत्यावश्यक कुनै पनि खाले औषधिमा कालोबजारी वा कृत्रिम अभावको गुनासो भए तत्काल खबर गर्न पनि विभागले उपभोक्तालाई आग्रह गरेको छ। विद्युत महसुलको बक्यौता रहेका ग्राहकले किस्ताबन्दीमा तिर्न पाउने भएका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण नियमावली 2078 को विद्युत महसुल नतिरेर कालो सूचीमा परेका ग्राहकले पुनः विद्युत लाइन जोड्नु पर्दा बक्यौता रकम एकमुष्ट बुझाउन नसकेमा नियमअनुसार थप दस्तुर लिई बढीमा 12 किस्तासम्म रकम तिर्न सक्ने व्यवस्था गरेको छ। ग्राहकले साबिकको वितरण केन्द्रबाट लगत खारेज गराई अर्को केन्द्रमा ठाउँसारी गर्न चाहेमा साबिकको केन्द्रमा तत्कालीन समयमा प्रयोग भएका विद्युतीय सामग्रीहरू उल्लेख भइआएमा त्यसको पुनः प्रयोगशाला परीक्षण गर्नु नपर्ने व्यवस्था गरी सहजीकरण गरिएको छ। यस्तै विद्युतीय गाडी प्रयोग गर्ने व्यक्तिहरूले आफ्नै घरमा छुट्टै मिटर राखेर गाडी चार्ज गर्न पाउने भएका छन्। घरायसी प्रयोजनका लागि स्वीकृत लोडले नधानेर गाडी चार्ज गर्न नपाएमा ग्राहकले आफ्नो घरको कम्पाउन्डमा ठूलो क्षमताको छुट्टै मिटर राखी गाडी चार्ज गर्न पाउनेछन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत सेवा छिटो, सर्वसुलभ एवं सहज रूपमा उपलब्ध गराउन र विद्युत खपत बढाउने गरी नयाँ विद्युत नियम कार्यान्वयनमा ल्याइने जानकारी दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सिटामोल लगायत औषधिको सहज आपूर्ति व्यवस्था मिलाउन सरकारी निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खान र मुख्य सचिव शङ्कर बैरागीलाई बुधबार बिहान बालुवाटार स्थित सरकारी निवासमा बोलाएर उहाँले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायलाई कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिनुभएको छ। कोभिड-19 संक्रमण तीव्र भएका बेला बजारमा सिटामोलको चरम अभाव छ। सरकारी निकायले समेत सिटामोल पाएका छैनन्। मूल्य वृद्धिका लागि अभाव सिर्जना गरिए पनि सरकार संवेदनशील हुन नसकेको आरोप लागिरहेको छ। प्रधानमन्त्रीज्यूले औषधिको उत्पादन क्षमता बढाउन पनि निर्देशन दिनुभएको छ। गृहमन्त्री खानले भन्नुभयो, हामीले नेपाल औषधि लिमिटेड र निजी उत्पादन कम्पनीलाई औषधि उत्पादन बढाउन भनिरहेका छौँ। जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायले औषधि आपूर्ति व्यवस्थाको अनुगमन गर्ने पनि उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 करोड 10 लाख भन्दा बढी मात्रामा सिटामोल मौजुदात रहेको जनाएको छ। बुधबारको प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बजारमा प्यारासिटामोल लगायत कुनै पनि अत्यावश्यक औषधिको अभाव नभएको जानकारी दिनुभएको छ। सरकारी स्टोर र औषधि बिक्री केन्द्र गरी अहिले 1 करोड 10 लाख भन्दा बढी मात्रामा सिटामोल मौजुदात छ। प्यारासिटामोल लगायत अत्यावश्यक औषधिको विवरण तत्काल अद्यावधिक गर्न सम्पूर्ण सरकारी अस्पताल प्रादेशिक आपूर्ति व्यवस्थापन केन्द्रलाई निर्देशन गरिसकिएको छ। कुनै सरकारी अस्पतालमा प्यारासिटामोल कम हुने अवस्था आएमा नेसनल औषधि लिमिटेडसँग सिधै सम्झौता गरेर खरिद गर्न सक्छ। यद्यपि अहिले बजारमा प्यारासिटामोल पाउन मुस्किल परेको छ। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि भारतसँग सिमाना जोडिएका नाकाहरूमा खोप कार्ड अनिवार्य गरिएको छ। विराटनगर स्थित जोगबनी नाकामा आवत जावत गर्नेलाई खोप कार्ड अनिवार्य गरेपछि नाकामा हुने भिडभाड कम भएको छ। गत पुस 14 गतेदेखि नाकामा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ हुनेको संख्यामा वृद्धि भएको सीमा नाका हेल्थ डेस्कमा खटिएका स्वास्थ्य कर्मीहरूले जानकारी दिएका छन्। भारतको लामो बसाइपछि नेपाल आउनेहरूलाई एन्टिजेन परीक्षण गर्ने गरेको र आज मात्र 113 जनाको एन्टिजेन परीक्षण गर्दा 11 जना भारतीयमा कोरोना देखिएको छ। कोरोना देखिएपछि उनीहरूलाई भारततर्फ पठाइएको हेल्थ डेस्कका सहायक प्रमुख सुरेन्द्र यादवले जानकारी दिनुभएको छ।
महोत्तरीका स्थानीय सरकारले पूर्ण जिम्मेवारी लिएर सुरक्षित वातावरणमा पठन पाठन गराउन सके विद्यालय बन्द गर्न जरुरी नभएको निष्कर्ष निकालेका छन्। शम्सी, जलेश्वर, मटिहानी जस्ता पालिकाहरूमा जोखिमका हिसाबले संवेदनशील भए पनि अन्य पालिकामा त्यति धेरै जोखिम नभएको स्थानीय सरकारको दाबी छ। स्वास्थ्य मन्त्रालयबाट 15 मार्चसम्म पठन पाठन बन्द गर्नै पर्ने निर्देशन जारी भए पनि जिल्लाका कतिपय पालिकाले यसलाई टेरेका छैनन्। गौशाला नगरपालिकाले त कुनै पनि शिक्षण संस्था बन्द नगरी पठन पाठनलाई जारी राख्न निर्देशन दिइसकेको छ। भने जति पाठ्यक्रम पनि नसकिएको र पटक पटक बन्दले बालबालिकाको भविष्यमा नै प्रश्न चिन्ह खडा भइरहेको छ। विद्यालयमा पठन पाठन सुचारू राख्ने निर्णय गरेका हौं। नगरपालिकाका नगर प्रमुख शिवनाथ महतोले भन्नुभयो, यता बर्दिवास नगरपालिकाले पनि कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्यको मापदण्ड पालना गरेर पठन पाठन सुचारू गर्न निजी तथा सामुदायिक विद्यालयलाई सल्लाह दिएको छ। कतिपय ठाउँमा अझै विद्यालय सञ्चालन भइरहेको जानकारी आएको छ, तर हामीले किन खोल्नु भएको हो भनेर सोधेका छैनौं। उहाँहरूले जोखिमलाई ध्यानमा राखी सोही अनुसार पठन पाठन गराउन सक्नुहुन्छ, नगर प्रमुख विदुर कार्कीले भन्नुभयो। सस्मी, सोनामा, मटिहाना, बाल्दा, महोत्तरी, जलेश्वर, एकडारा, मनरासिवा, लोहारपट्टी जस्ता पालिकाका कतिपय ठाउँमा अहिले पनि पठन पाठन भइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। विद्यालयमै नै पुगेर जिल्लाको सबै पालिकामा करिब 83% बिरामीमा खोप लगाइसकेको हुनाले पनि यति धेरै जोखिम नभएको शिक्षकहरूले दाबी गरेका छन्। कोभिड-19 को महामारीको तेस्रो लहर फैलिएसँगै यसले अर्थतन्त्रमा पार्न सक्ने सम्भावित जोखिमबारे अर्थ मन्त्रालयले निजी क्षेत्रसँग छलफल गरेका छन्। बुधबार अर्थ मन्त्रालयमा आयोजित छलफलमा अर्थमन्त्री जनार्दन शर्मा तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले सरकार तत्काल आर्थिक गतिविधिमा प्रतिबन्ध लगाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्रालयका सहसचिव रितेश कुमार साक्यले भने अर्थ मन्त्रालयको जोड कोभिड-19बाट बच्दै अर्थतन्त्र चलायमान बनाइरहनुपर्छ भन्ने नै हो। यसबारे आज हामीले निजी क्षेत्रलाई हाम्रो धारणा जानकारी गराउँछौं। बैठकमा निजी क्षेत्रको विभिन्न पेशा व्यवसायमा प्रतिनिधित्व गर्ने सङ्घ संस्थाका प्रतिनिधिलाई बोलाएर समस्याबारे टिपोट गर्ने काम भएको छ। यसले तत्काल रहेका समस्या समाधान गर्न र आगामी दिनमा चाल्नुपर्ने कदमबारे सरकारलाई अपडेट प्राप्त भएको साक्यले जानकारी दिनुभएको छ। अर्थतन्त्रका विभिन्न आयाममा सरोकार राख्ने निजी क्षेत्रका प्रतिनिधि डाकेर अर्थले छलफल गरेको हो। छलफलमा कोभिडको दोस्रो लहर भएपछि खुल्ला भएको गतिविधिका कारण आर्थिक क्षेत्रमा उत्साहजनक चलायमान देखिएको भन्दै यसलाई कायम राख्नुपर्ने नै निष्कर्ष निकालिएको छ। कास्कीमा सोमबारसम्म सक्रिय संक्रमित 1216 पुगेका छन्। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा प्रदेशभर 626 जनामा संक्रमण पुष्टि हुँदा कास्कीमा मात्रै 347 संक्रमित थपिए। संक्रमित हुनेमा स्याङ्जाका 69, लमजुङमा तनहुमा 41, बागलुङमा 38, नवलपुरमा 26, म्याग्दीमा 25, गोर्खामा 22, पर्वतमा 7 र मुस्ताङमा 1 रहेका छन्। कास्कीसहित प्रदेशभर नै संक्रमणको जोखिम बढ्दै गइरहेको छ। कोभिड-19 को संक्रमण रोक्न भन्दै हालै सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने नियम ल्याएको छ। यो व्यवस्था हिजो रातिदेखि लागू भइसकेको छ, तर यति कारणले पूर्व निर्धारित राष्ट्रिय सभाको निर्वाचन भने नरोकिने भएको छ। 11 माघमा राष्ट्रिय सभाको चुनाव हुँदैछ। 7वटै प्रदेश राजधानीमा निर्वाचन सम्पन्न हुनेछ। स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रदेश सांसद मतदाता हुने भएकाले चुनावमा सरकारले तोकेको 25 जना नियम लागू नहुने देखिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यो कारणले चुनाव स्थगित हुने वा सार्ने अवस्था नभएको बताउनु भएको छ। बरु पर्याप्त स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर भए पनि चुनाव गराउने उहाँको भनाइ छ। निर्वाचन रोकिँदैन, थपलियाले भन्नुभयो। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइन्छ। हामीले हिजो नै 19 बुँदे मापदण्ड स्वीकृत गरिसकेका छौँ। आन्तरिक हवाई यात्रामा हवाई यात्रुको एन्टिजेन परीक्षण अनिवार्य नगरिने भएको छ। यसअघि मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको भए पनि यो छोटो दूरीको हवाई यात्रामा अव्यावहारिक हुने भन्दै गृह मन्त्रालयमा बुधबार बसेको बैठकमा यस्तो प्रावधान अनिवार्य नगर्ने मौखिक सहमति भएको छ। यसबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले वायुसेवा कम्पनीलाई जानकारी गराउनु भएको छ। सोही अनुसार वायुसेवा सञ्चालक सङ्घले आफ्नो सदस्यलाई सर्कुलर गरेको छ। नयाँ निर्णय अनुसार यात्रुले दुब्बर मास्क लगाएको हुनुपर्ने। यस अवस्थामा फेस फिल्ड अनिवार्य गरिने छैन। यात्रा अवधिभर मास्क खोल्न पाइने छैन। यात्रुसँग खोप कार्ड हुनुपर्नेछ। कार्ड बोक्न नसक्दा मोबाइलमा फोटो देखाए पनि हुने व्यवस्था गरिएको छ। यात्रुको तापक्रम नाप्ने व्यवस्था भने वायुसेवा कम्पनीले मिलाउनु पर्नेछ। यात्रु चेक इन गर्ने समयमा उनीहरूलाई संक्रामक रोग सम्बन्धी लक्षण भए नभए बारे सोधपुछ गरिनेछ।
कोरोनाको जोखिम बढ्दै गर्दा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विरुद्धको आन्दोलनको स्वरूप भर्चुअल रूपमा गर्ने निर्णय गरेको छ। आन्दोलनमा सहभागी करिब 3 दर्जन कानुन व्यवसायीहरूमा समेत संक्रमण भएको, सरकार र स्थानीय प्रशासनले भेला जुलुस धर्ना नगर्न सूचना जारी गरेको, सर्वोच्च अदालत तथा अन्य अदालतले पनि संक्रमण नियन्त्रणका लागि अदालतबाट सेवा प्रवाहमा सङ्कुचन ल्याउने निर्णय गरेकाले आन्दोलन धर्नालाई बिहिबारदेखि माघ 18 गतेसम्मलाई स्थगित गरिएको महासचिव लीलामणि पौडेलले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले केही कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको र केहीमा मिल्दोजुल्दो लक्षण देखिएको भन्दै विद्युतीय राहदानी र राष्ट्रिय परिचय पत्र दर्ता सम्बन्धी सेवा स्थगन गरेको छ। तर तयारी अवस्थामा रहेका राहदानी भने वितरण हुनेछ। सहायक प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र पौडेलले बुधबार एक सूचना जारी गर्दै अनिश्चित समयका लागि कार्यालयको आंशिक सेवा स्थगन गरिएको जानकारी दिनुभएको हो। चौतर्फी विरोध भएपछि 15 वैशाख 2078 काठमाडौँ महानगरले खुल्ला मञ्चमा रहेको सिटी बस पार्क सवारी प्रवेशमा रोक लगायो। प्रवेशद्वारमा फलामे ढोका लगाएर सवारी प्रवेश रोकेपछि महानगरले खुल्ला मञ्च खुल्ला भएको घोषणा गर्दै प्रचारबाजी पनि गर्यो। तर खुल्ला मञ्चको मूल ढोकामा लागेको ताल्चा अझै खुलेको छैन, अर्थात् खुल्ला मञ्चमा पस्न र बस्न सर्वसाधारणलाई निषेध छ। महानगरपालिकाका अनुसार खुल्ला राख्दा फोहोर हुने भएपछि खुल्ला मञ्च बन्द गरेर राखिएको हो। बस पार्क हटाएपछि वैकल्पिक बस पार्क नपाए सार्वजनिक सवारी धनी पीडित भएका बेला खुल्ला गरिएको खुल्ला मञ्च भने महानगरपालिकाले आफ्नै आरक्षण जसरी बन्द गरिराखेको छ, जसका कारण खुल्ला मञ्चमा जाडोमा घाम ताप्न पुग्नेहरू गेट आसपास नै रुमल्लिन्छन्। फोहोर हुन्छ भनेर बन्द गरिएको खुल्ला मञ्चभित्र भने फोहोरका डङ्गुरहरू छन्। कोरोना संक्रमण बढ्दै गएपछि लोकसेवा आयोगका परीक्षा स्थगित गर्ने विषयमा छलफल सुरु भएको छ। आज बस्ने आयोगको नियमित बैठकले परीक्षा स्थगितको निर्णय गर्ने बताइएको छ। आयोगका सहायक प्रवक्ता देवी प्रसाद सुवेदीले कोरोना संक्रमण बढ्दै गएको अवस्थामा परीक्षा के गर्ने भन्ने विषयबारे आन्तरिक छलफल भइरहेको छ। उहाँले भन्नुभयो, अहिलेसम्म स्वास्थ्य सुरक्षाका मापदण्ड बमोजिम परीक्षा सञ्चालन गरिरहेका छौँ। अब के गर्ने भनेर आयोगमा अनौपचारिक छलफल सुरु भएको छ। लोकसेवा आयोगका कर्मचारीहरूमा पनि दिनौजसो कोरोना संक्रमण पुष्टि हुन थालेपछि आयोग दबावमा रहेको छ। त्यसैले बिहिबार आयोगको बैठकको एजेन्डामा परीक्षा स्थगितको विषय पनि समावेश गरिएको आयोगका एक सदस्यले जानकारी दिनुभयो। आयोगले हाल सङ्गठित संस्थाहरूको परीक्षा सञ्चालन गरिरहेको छ। अब उपसचिवको परीक्षाको पनि तयारी भइरहेको छ। यही माघ 11 गतेदेखि तय गरिएको उपसचिवको परीक्षा स्थगित गर्ने विषयमा आयोगमा छलफल भइरहेको छ। हाल देशभर कोरोना संक्रमणको दर बढेको छ। दैनिक थपिने नयाँ संक्रमितको झण्डै आधा संख्या काठमाडौँ उपत्यकामा रहेको छ। सरकारी कार्यालयका कर्मचारीहरू पनि संक्रमित हुन थालेपछि कतिपय कार्यालयहरूले सेवा कटौती गरेका छन्। विशेष अदालतले कोरोना संक्रमण बढेका कारण थुनुवा बाहेकका सबै सेवा स्थगित गरेको छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै विशेष अदालतले थुनुवा भएका मुद्दाको मात्रै सुनवाई गर्ने भएको छ। विशेष अदालतले त्यसबाहेक थुनुवाको म्याद थपको काम कारबाही मात्र गर्नेछ। अहिले विशेष अदालतमा थुनुवा समेत भएका मुद्दाहरू निकै सीमित सङ्ख्यामा छन्। पछिल्लो समय कोभिड-19 को संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाको विभिन्न खोप केन्द्रहरूमा बुस्टर डोज खोप लगाउनेहरूको भिड लाग्ने गरेको छ। विशेष गरेर काठमाडौँ उपत्यका कोरोनाको रेड जोनमा छ, जसका कारण सरकारले त्यहाँका सार्वजनिक स्थल, होटल, सिनेमा हल, रेस्टुरेन्ट, पार्किङमा प्रतिबन्धनात्मक व्यवस्था लागू गरेपछि खोप लगाउनेहरू बढेका हुन्। नेपाल सरकारका मन्त्रालय र मातहतका निकायसँग कुल 1 अर्ब 80 करोड रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति रहेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्ष 2076-77बाट नेपाल सरकारको सार्वजनिक सम्पत्तिको अवस्था अद्यावधिक गर्न थालेको हो। तर सार्वजनिक सम्पत्तिको व्यवस्थापनको स्थिति कमजोर हुँदा भएका सम्पत्ति पनि सही तरिकाबाट विवरणमा समेटिन नसकेको देखिन्छ। आर्थिक वर्ष 2077-78मा सङ्घीय मन्त्रालय, निकाय र ती अन्तर्गतका कार्यालयले आफूसँग कुल 1 खर्ब 80 करोड रुपियाँ बराबर सम्पत्ति रहेको विवरण महालेखा नियन्त्रक कार्यालयलाई बुझाएका छन्।
बर्जु घटनाको विषयमा छानबिन गर्न सुनसरी प्रशासनले छानबिन समिति गठन गरेको छ। मङ्गलबार महोत्सवका क्रममा भएको तोडफोड र आगजनीको घटना छानबिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल संयोजक रहने गरी जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नरेन्द्र कुमार कार्की, 4 नम्बर गढका डीएसपी मित्रलाल श्रेष्ठ, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी सदस्य रहेको छानबिन समिति गठन भएको हो। समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। समितिले हिजोबाट नै काम सुरु गरेको छ। यसैबीच सुनसरी प्रशासनले घटना सम्बन्धमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त घटनामा बर्जु नगरपालिकाको कार्यालय पूर्ण दोषी रहेको बताएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले प्रशासनको परिपत्र र निर्देशन अटेर गरी गाउँपालिकाले आफू खुसी महोत्सव सञ्चालनमा ल्याएको बताएको छ। उनले महोत्सव रोक्न आफूहरूले गरेको प्रयासलाई गाउँपालिकाले व्यवस्था गरी मनोमानी गरेको बताएका छन्। पत्रकारको जिज्ञासामा प्रज्ञा यादवले ठूलो हाताहातीबाट जोगाउन आक्रोशित भिडमाथि बल प्रयोग गर्न नसकिएको जानकारी दिनुभयो। उहाँले प्रहरी प्रशासनले संयमता अपनाउँदा मानवीय क्षति हुन नपाएको उल्लेख गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल र गृहमन्त्री बालकृष्ण खाँडबीच आन्दोलित एमबीबीएस विद्यार्थीको विषयमा छलफल भएको छ। बुधबार साँझ दुई मन्त्रालयबीच चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कभन्दा बढी शुल्क लिने शिक्षण संस्थाहरूमाथि कारबाही अगाडि बढाउने विषयमा छलफल भएको हो। पटक पटक विद्यार्थीको गुनासो सुन्न मेडिकल कलेजमा पुगेको छु। शिक्षा मन्त्री पौडेलले भने केही दिन अघि गरेको निर्णय कार्यान्वयन भएन, थप एक्सन लिनु पर्यो। छलफलमा गृहमन्त्री खाँडले विद्यार्थीको पक्षमा रहेको भन्दै तत्काल काठमाडौँ, भक्तपुर र मोरङ जिल्लाका सिडिओ मार्फत त्यहाँको यथार्थ स्थिति बुझेर अगाडि बढ्ने बताए। पुस 30 गते शिक्षा मन्त्री पौडेलको अध्यक्षमा बसेको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम चिकित्सा शिक्षाको स्नातक तहको एमबीबीएस कार्यक्रमका लागि चिकित्सा शिक्षा आयोगबाट निर्धारित शुल्कभन्दा बढी लिन नपाइने, छात्रावास सम्बन्धी समस्यालाई सम्बन्धित संस्थाले तथा अभिभावक एवं विद्यार्थीबीच आपसी छलफल गरी सहमति निरूपण गर्ने र त्यसको सहजीकरण विश्वविद्यालय गर्ने सहमति भएको थियो। कतारमा आगामी नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म हुने विश्वकप फुटबल प्रतियोगिताका लागि टिकट बेच्न सुरु गरिएको छ। बुधबारदेखि कतार वर्ल्ड कपको टिकट बिक्री गर्न थालिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। कोभिड-19लाई लिएर चिन्ता जारी रहेका बेला मूल्य घटाएर विश्वकप फुटबल प्रतियोगिताको टिकट बेच्न थालिएको छ। बुधबार जारी गरिएको टिकट दर अनुसार कतारका बासिन्दा र विदेशी कामदारले 21 अमेरिकी डलरमा रङ्गशालामा गएर फुटबल हेर्न पाउनेछन्। फिफाले कतारी नागरिक र विदेशी कामदारको हकमा एक खेलका लागि टिकटको न्यूनतम मूल्य 11 अमेरिकी डलर तोकेको छ। तर फिफाले अन्तर्राष्ट्रिय दर्शकको हकमा हरेक खेलका लागि टिकटको न्यूनतम मूल्य 69 डलर निर्धारण गरेको छ, जुन दर सन् 2018 को विश्वकप तोकिएको भन्दा 1/3 कम हो। औषधि व्यवस्था विभागले अनावश्यक रूपमा सिटामोल मौजदात नगर्न उपभोक्तालाई आग्रह गरेको छ। कोरोना संक्रमण बढेका बेला सिटामोल अभाव देखिएको छ। विभागले भने आपूर्ति चक्रमा केही समस्या भएका कारण केही स्थानमा सिटामोल अभाव भएको बताएको छ। उत्पादक कम्पनीले हालै 5 करोड 80 लाख ट्याब्लेट सिटामोल बजार पठाएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले जानकारी दिनुभयो। नेपाल औषधि लिमिटेड सहितका उत्पादकले मौजदातमा रहेको 15 लाख ट्याब्लेट सिटामोल जुन 2 दिनमा बजार पठाउने प्रतिबद्धता जनाएको छ। मास्क नलगाई सार्वजनिक स्थानमा हिलडुल गर्नेलाई 100 रुपियाँ जरिवाना गराउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले बुधबार वसुन्धरा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थानमा हिलडुल गर्ने र किनमेलका लागि मास्क नलगाई आएकाहरूलाई जनै 100 रुपियाँका दरले जरिवाना तिराएको छ। सहायक प्रमुख जिल्ला अधिकारी अनुप केसीले भने बजार एरियामा सार्वजनिक क्षेत्रमा हिलडुल गर्न सर्वसाधारणलाई मास्क अनिवार्य गर्ने सम्बन्धमा एक किसिमको कारबाही गरिएको हो। सरकारले कोरोना संक्रमित व्यक्ति 7 दिन आइसोलेसनमा बसेर पुनः परीक्षण गर्नु नपर्ने बताएको छ, तर त्यसका लागि लगातार 3 दिन लक्षण नदेखिएको हुनुपर्नेछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले 7 दिनपछि संक्रमण सर्ने जोखिम न्यून भएका कारण पुनः परीक्षण गर्न नपर्ने बताउनु भएको छ। अन्य देशका अनुसन्धानले पनि होम आइसोलेसनमा बसेको 7 दिनपछि परीक्षण गर्न नपर्ने देखाएको छ। डाक्टर पौडेलले भन्नुभयो, लक्षणविहीन भएको अवस्थामा 7 दिनपछि पुनः परीक्षण गर्न पर्दैन।
संक्रमित व्यक्तिको सम्पर्कमा आएकाहरूका लागि 5 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्नेछ। 5 दिन अगाडि नै परीक्षण गर्दा खासै नतिजा नदेखिने भएकाले सरकारले 5 दिनपछि मात्रै परीक्षण गर्न सुझाव दिएको छ। विश्वका धनाढ्य तथा चर्चित अमेरिकी विद्युतीय कार निर्माता इलन मस्कसँग तेलङ्गानापछि अब महाराष्ट्र र पश्चिम बङ्गालले पनि ठूलो अफर गरेका छन्। जयन्त पटिलले आइतबार एक ट्विट गर्दै मस्कलाई महाराष्ट्रमा टेस्लाको कारखाना स्थापनाका लागि आमन्त्रित गरेका हुन्। नवभारत टाइमका अनुसार जयन्त आर पटिलले आफ्नो ट्विटमा लेखेका छन्, महाराष्ट्र भारतको सबैभन्दा प्रगतिशील मध्येको राज्य हो। भारतमा स्थापित हुन हामी महाराष्ट्रको तर्फबाट तपाईलाई आवश्यक सहयोग गर्छौं। हामी तपाईलाई महाराष्ट्रमा आफ्नो उत्पादन कारखाना स्थापना गर्न आमन्त्रित गर्छौं। महाराष्ट्र बाहेक तेलङ्गानाले पनि इलन मस्कलाई कारखाना स्थापनाका लागि निम्तो दिएको छ। केटी रामवारले भनेका छन् कि भारतमा अरू कम्पनीले जुन चुनौतीको सामना गरिरहेको छ त्यसको लागि टेस्लासँग समझदारी गर्दा राज्यलाई खुसी मिल्नेछ। उनले भनेका छन्, म भारतमा तेलङ्गाना राज्यको उद्योग वाणिज्य मन्त्री हुँ। भारत तेलङ्गानामा व्यवसाय स्थापित गर्नका लागि आइपर्ने चुनौतीलाई लिएर काम गर्न टेस्लासँग समझदारी गर्न पाउँदा खुसी हुनेछु। हाम्रो राज्य दिगो सुरुवातमा विजेता रहँदै आएको छ र भारतकै राम्रो लगानी गन्तव्य पनि रहेको छ। त्यस्तै पश्चिम बङ्गालले पनि टेस्ला मालिक मस्कलाई आफ्नो कारखाना खोल्न आग्रह गरेको छ। पश्चिम बङ्गालका मन्त्री मोहम्मद गुलाम रम्बानीले मस्कलाई पश्चिम बङ्गाल आउन सक्ने भन्दै यहाँ पूर्वाधार राम्रो रहेको र ममता बेनर्जीको भिजन पनि राम्रो रहेको उल्लेख गरेका छन्। उनले बङ्गालको अर्थ नै व्यवसाय भएको खुलाएका छन्। शेयर कारोबार मापक नेप्से परिसूचक 29 अङ्कले तल झरेको छ। बुधबार 38.35 अङ्कले घटेर नेप्से परिसूचक 2858.31 अङ्कमा झरेको छ। मङ्गलबारको तुलनामा बुधबार शेयर कारोबार रकम पनि घटेको छ। दिनभर 1,18,37,215 किता शेयर किनबेच हुँदा शेयर कारोबार रकम 6,02,13,11,881 रुपियाँमा रोकिएको छ। सोमबार 9.5 अर्ब माथिको र मङ्गलबार 8 अर्ब माथिको शेयर कारोबार भएको थियो। बुधबार बुद्धभूमि नेपाल हाइड्रो पावर र साम्ब्लिङ पावर कम्पनीको शेयर मूल्य भने सर्किट लेभलमा कारोबार भएको छ। साम्ब्लिङ पावर कम्पनीको शेयर मूल्य 9.96% बढेर प्रति किता 714 रुपियाँ पुगेको छ भने बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर मूल्य आज 9.97% बढेर 287.80 रुपियाँ पुगेको छ। यसैगरी शेयर मूल्य घट्ने कम्पनीहरूमा भने भलेम्दे हाइड्रो, कालिका लघुवित्त वित्तीय संस्था र ग्लोबल आयामी समुन्नत लगायतका कम्पनीहरू देखिएका छन्। यी कम्पनीहरूको शेयर मूल्य 4% भन्दा बढीले घटेको छ। आयोजक सहारा क्लब पोखराले माघ 6 देखि हुने 20औं संस्करण आहारारा गोल्ड कपको टाइसिट मङ्गलबार सार्वजनिक गरेको छ। नकआउट प्रणालीमा खेलाइने प्रतियोगितामा ए डिभिजन लेगका सुपर जायन्ट मनाङ मर्स्याङदी क्लब र मचिन्द्र फुटबल क्लब फरक समूहमा परेका छन्। यी दुईको जम्खा भेट हुन दुवैले फाइनल यात्रा तय गर्नुपर्ने भएको छ। उद्घाटन खेलमा आयोजक सहारा र एपीएफ क्लब बीच सामना हुँदैछ। सुरुवाती खेलमा नै बलियो टिम एपीएफसँग सामना गर्न लागेको सहाराले सुरुवातमै फलामे चिउराको सामना गर्नुपर्नेछ। सहारा र एपीएफ बीचको खेलको पर्खाइ छ। यसो त आयोजक सहाराले आफ्नो पहिलो पत्रकार सम्मेलनमा भुटनिज अमेरिकामा एकाडेमी डिभिजन च्याम्पियन रहेको भन्दै उत्कृष्ट क्लब भएको बताएको थियो।